यो बनाउनुलाई यदि बस्यो भयो बनाइहाल्दा नि खास केही उ छैन को आउँछ होइन यो ढोका चेन्ज गर्ने यसमा क्लिप लाग्ने ल ल त्यो हुन्छ हुन्छ ल मैले फेरि कहीँ पनि ढोका लगाएर सुत्दैन हजुर हजुर यो चाहिँ यो ढोका ल म तल गरिहाल्छु यो अलिकति बलियो बनाऊ भने हुन्छ सर अरू कस्तो छ पानी आउने चर अर्को पनि छ यतापट्टि होइन होइन एसी भएको रुम भन्ने एसी भएको यो अट्याच बाथरुम चाहिँ यता अर्को छ यो रुममा यसमा एसी अट्याच बाथरुम हो ए अट्याच बाथरुम भएको यो अर्कोमा अट्याच बाथरुम छैन छैन भनेपछि एसीलाई बनाउनु